मेरो नामै बहादुर बिका हुँ अब त्यस्तै अब घरकै परिस्थिति अनुसारले हो म एकचोटि विदेश निकाएँ अब बालबच्चा चार भाइ छोरा तिनवटा छोरी छन् अब छोरा छोरीको पनि बिहा भइसक्यो छोराहरूको पनि बिहा भयो दुइटाको अरू बाँकी नै छन् त्यही कर्तव्यले गर्दाखेरि अब विदेशको नगएसम्म अब हामीलाई अलिकति गाउँमा पनि अहिले सुविधा पनि भएन खाना लाउनलाई अलिक कमी नै भयो त्यही कारणले विदेश गइयो विदेश जाँदाखेरि अब घर व्यवस्थाहरू अब यस्तै भयो अब बिग्रियो बिग्रिँदाखेरि अब गएको छ सात महिनाभित्रमा चाहिँ घरको अब आमा चाहिँ अब त्यस्तै बिग्रेर हिँडिदिन्छ त्यही कारणले बालबच्चाको अब मुख हेर्नको लागि अब सबभन्दा ठुलो त हाम्रो धन सम्पत्ति भन्ने नि बालबच्चा नै हो त्यो बालबच्चा मुख हेरेर म फेरि फिर्ता आइदिएँ म 24 महिना बसेको उहाँ मेरो काम थियो प्लम्बिङ काम थियो प्लम्बिङ काम गरेको उहाँ काम चाहिँ दिनको 10 घन्टा काम थियो जाने बेलामा 1200 सेलेरी थियो मेरो 1200 सेलेरी थियो 10 घन्टा काम थियो काम चाहिँ ठिकै नै थियो अब त्यस्तै हो नि त अर्को त्यसको काम अब सबै कुरो हामीहरू अब हात पाखरेल गरेर खाने उहाँ चाहिँ अब सबै यस्तै अब मिसिन बिजुलीबाट काम गरिन्थ्यो काम चाहिँ अब हल्का फुल्का चाहिँ अहिले सुविधै नै भन्नु पर्यो त्यो अब कमाइ चाहिँ गाउँमा भन्दा वहीँ पनि फाइदा थियो नि हामीलाई त अब किनभने तर अब महिनामा चाहिँ 30-35 हजार रुपियाँ अब ओभर टाइम साइम गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब लगभग 50 हजार जति पुग्ने थियो महिनामा पैसाको लोभ मात्रै हेरेर नि भएन अब त्यही बालबच्चाको अब बेला भाती भयो भनेर म चाहिँ फिर्ता आइदिएँ अहिले अब यस्तो ताले पछि राख्नु परिरहेको छ गाउँमा यो काममा गाउँमा पनि अब यो कर्मी काम गरेर बस्छु म घरको परिस्थिति अब घरको बुढी नै अब अर्कोसँग पहिलो गइदिए अब पहिलो गइदिएपछि अब त्यो बच्चाहरूलाई पकाएर कसले खेलाउने कसले पालिदिने घरमा कोही पनि छैनन् छोरोमा एउटै दाई छैन भाइ छैन अब त्यही बच्चाहरूले गरेर चाहिँ नि त्यही बच्चाको माइले फिर्ता आएको अब त्यो आफ्नो अब 2 वर्ष नभएसम्म त आउन नपाउने अब 2 वर्ष पुरा गरेर त्यसपछि चाहिँ म तुरन्त आएँ बिचमा सम्बन्ध राम्रै नै थियो पैसा पठाएर आएको थिएँ घरको जानाहरूले पनि खाइरहेको थिएँ राम्रै बसिरहेको थिएँ अब के भन्ने त नि अब उसलाई अब बा दसैँ लागेको बा के हो कसो हो अब त्यसरी बिग्रिहालेँ त्यसरी भत्किहालेँ अब बिग्रिने भत्किनेको पछि लाएर भएन आफूलाई अब राम्रै थियो पैसा सैसाहरू नि महिनावारी पैसा सैसाहरू पठाइरहेको थिएँ मैले पैसा पठाउँदा अब कति मेरो 3,55,000 रुपियाँ पैसा पठाएको थिएँ पुरा उसको हातमा अब त्यो पैसाहरू अब सबै उसले खाएर सकिन्छ अब घरमा चाहिँ 100 पैसा पनि रहन्छ सबै कुरो लथालिङ भत्ताबुङ गरेर हिँडिदिन्छ विदेश गए पनि अब जान बच्चै भन्नको लागि जाने हो आफू एक्लो खान्छु आफू एक्लो लाउँछु भनेर जाने त होइन यी बालबच्चाको लागि भनेर जाने हो अब बालबच्चालाई अब राम्रो मात्रै मिल्याउने राम्रो तामा हिँडाउने यिनलाई राम्रो भक्कु नराखौँ नाङ्गो नराखौँ भनेर जाने हो हामी यही घर परिवारको लागि दुःख पाउने हो हामी पनि अर्को देशमा गएर भेल्चा खेलाउनु पर्छ त्यसो सुखमा पैसा त पाइँदैन जोही पनि जान्थ्यो अरे अर्को देशमा न भाषा आउँछ न केही अब पढाइ लेखाइ छ आफ्नो केही पनि छैन अब जबरजस्ती लाटोको हाता पार लाएर हुने पनि काम गरेर आउनु परेछ हामीलाई अब विदेश गयो भन्छन् मान्छेले त विदेश लग्यो भन्छन् विदेशमा धेरै दुःख छ नि गाह्रो छ कोही ऋण गरेर हुन्छ कोही ऋण गरेर गएको हुन्छ कोही आफ्नै घरको सम्पत्ति मातिएर गएको पनि हुन्छन् मान्छे कोही सुध्रिनको लागि गएको हुन्छन् कोही मान्छे ऋणले बाटी नभएर गएको हुन्छन् दुःख छ नि विदेशमा काम गर्नलाई त तपाईँको अलिकति भनेको मानेन भने अब सेलेरी कटाइदिन्छु भनिदिन्छन् एक दिन ड्युटी गएन भने 5 दिनको सेलेरी कटाउँछु भन्छन् गाह्रो छ नि विदेशमा गएर काम गर्नलाई हामीलाई पनि जग्गा चाहिँ छैन मेरो जग्गा अलिकति बाटोमा छ अलिकति त्यो पनि अब गाडी बाटो खान्दैछ मेरो जग्गा कि छ भने कि छैन भने त्यो जग्गालाई अब त्यति अब जे होस् बालबच्चाको लागि घरिघरी टिकोको लागि चाहिँ अलिअलि छ तर खेती लाउने जग्गा चाहिँ छैन मेरो गरिराखेको छौँ अर्को खेतहरू गरिराखेको छौँ धान खेतहरू रोपेको छ अलिअलि सिजन आन्सरको काम गर्नै पऱ्यो बर्खा लगाएपछि खेतीतिर लगाउनु पऱ्यो युथमा चाहिँ गरिमी काम गर्नै पऱ्यो डगरीमा काम गर्नै पऱ्यो अब त्यसो नगरी त खानै नपुग्ने भयो पैसाको अनुसारले अलिकति नेपालमा भन्दा पैसा त फाइदा त उतै नै हुन्छ खोइ त्यो अब ठिकै छ अब सोच्दैछु त्यो बालबच्चाको लागि अब के कसो गरौँ भन्दाखेरि अब छोराहरू हुर्केको छन् अब तिनीहरूलाई पनि अब किन भन्दाखेरि बुढेसकालमा लाग्यो अब जस्तो छोराहरूलाई चाहिँ हुर्केको छोराहरूलाई चाहिँ अब फेरि अब कोसिस गरेर अब त्यो त्यही विदेशतिरै पठाउनुलाई भन्ने विचार गर्दैछु